आज आम हड़ताल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आह्वानमा भव्य रूपले शानदार रूपले सम्पन्न भएको छ र यस क्षेत्र निर्वाचन क्षेत्र 3 र 4 र यस चावल क्षेत्र वरिपरिका सम्पूर्ण जनताको यस समर्थनबाट यो क्षेत्रमा पनि भव्य रूपले शानदार रूपले यो कार्यक्रम सफल भएको छ म यहाँहरू सबैले पार्टी केन्द्रीय कमिटीको तर्फबाट म आफ्नो तर्फबाट पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु उपस्थित मित्रहरू हामीलाई आम हडताल गर्न कुनै रहर थिएन त्यसै गरी कुनै पनि सङ्घर्षको कार्यक्रममा जान पनि रहर होइन नेपाली जनता कुनै पनि आन्दोलनको रहर या चाहिँ त्यस प्रकारको अपेक्षामा छैन तर देशको नेतृत्व गरिरहेको व्यक्ति प्रधानमन्त्रीबाटै जसले अभिभावकीय भूमिका खेल्नु पर्ने हो त्यही निकायबाटै लोकतन्त्रमाथि प्रहार भएपछि संविधानमाथि प्रहार भएपछि त्यसै गरी एकपछि अर्को असंवैधानिक कदमहरू चालिएपछि त्यो रोक्नको लागि बाध्यतावश नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभिन्न चरणका आन्दोलनहरूको घोषणा गरेको छ दोस्रो चरण सम्पन्न भएर हामी तेस्रो चरणमा छौँ एकातिर अर्कोतिर हिजो मात्रै नेपाल सरकारले थप अर्को असंवैधानिक कदम चालेको छ संवैधानिक निकायका नियुक्तिहरू जो संविधान मिचेर गरेको छ त्यसको विरोधमा आकस्मिक रूपले धारा 292 भन्छ कि संवैधानिक परिषदले नियुक्त गर्ने बोर्डहरू प्रधान न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीशहरू राजदूत त्यसै गरी महान राजदूत संवैधानिक निकायका अध्यक्ष त्यसै गरी सदस्यहरू र महालेखा परीक्षक यही पदहरू जब नियुक्त गरिसकेपछि संविधानको धारा 292 भन्छ नियुक्ति पछि सिफारिस हुन्छ त्यो सिफारिस पछि संसदले त्यसको सुनवाई गर्नुपर्छ त्यो सुनवाई पछि मात्रै काम गर्न योग्य हुन्छ नियुक्ति हुन्छ भनेर संवैधानिक व्यवस्था गरेको छ संविधानले के भन्छ भने त्यो नियुक्ति गर्नको लागि एउटा संसदीय समिति हुन्छ संयुक्त समिति त्यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका 15 जना माननीय सदस्यहरूको त्यो सुनवाई समिति हुन्छ यही पदहरूको लागि जब सरकार संवैधानिक परिषदले सिफारिस गरेपछि सुनवाई हुन्छ योग्य भए योग्य छ भनेर नियुक्तिको लागि सिफारिस गर्छ यदि अयोग्य छ भने दुई तिहाई सदस्यहरूले त्यसलाई असमर्थन गर्छ असमर्थन भएपछि त्यो नियुक्ति हुन सक्दैन केही समय अगाडि वर्तमान प्रधान न्यायाधीशभन्दा अगाडि एकजना प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले गर्यो संसदीय सुनवाईले अयोग्य भनेर चाहिँ दुई तिहाईले त्यसलाई रिजेक्ट गर्यो त्यसलाई असमर्थन गर्यो अथवा त्यसलाई समर्थन गरेन त्यसपछि स्वतः त्यो चाहिँ अवैध अथवा यो चाहिँ त्यो चाहिँ के अरे असफल नियुक्ति सिफारिस असफल भयो अनि फेरि अहिलेका प्रधान न्यायाधीशलाई एउटा प्रक्रिया सम्मत ढङ्गले संवैधानिक परिषदले सिफारिस गर्यो संसदीय सुनवाई समितिले सुनवाई गर्यो योग्य उपयुक्त भनेर सिफारिस गरिसकेपछि अनुमोदन गरिसकेपछि नियुक्त गरिएको अवस्था छ र आज त्यही प्रक्रिया हो संवैधानिक अङ्गका प्रमुखहरू संवैधानिक अङ्गका सदस्यहरू सिफारिस गरिएको छ यसमा लोकसेवा आयोगमा गरिएको छ अख्तियार दुरुपयोग आयोगमा चाहिँ प्रमुख लगायत सदस्य गरिएको छ त्यसै गरी चाहिँ अन्य विभिन्न संवैधानिक आयोगहरू छन् त्यसमा अध्यक्ष सदस्यहरू सिफारिस गरिएका छन् जुन दिन संवैधानिक परिषदले सिफारिस गर्यो त्यसै दिन संसद विघटनको सिफारिस पनि भएको छ अनि हामी यहाँ स्पष्ट छौँ एउटा सामान्य संविधानको ज्ञान या कानुनको ज्ञान राख्ने मान्छेलाई पनि थाहा छ कि सुनवाई गर्ने संसद नभएपछि
यो 45 जना सिफारिस गरेका व्यक्ति स्वतः स्वतः त्यो अयोग्य भए र स्वतः चाहिँ निष्क्रिय भएको अवस्था हो तर हिजो 45 दिन अस्ति दिन पुगेपछि हिजो मात्रै त्यो संविधान लिखेर सुनाए पनि नगरेर नियुक्त गरिएका छन् अब प्रश्न उठेको छ अखिले जसले विभिन्न खालका भ्रष्टाचारका मुद्दाहरू हेर्नु पर्छ त्यो व्यवसायिक हुनुपर्छ स्वस्थ र पारदर्शी हुनुपर्छ त्यो निकायको प्रमुख र सदस्य र संविधान निचेर गरिएपछि काम कसरी हुन्छ निर्वाचन आयोगमा दुईजना सदस्यहरू पठाइएको छ प्रधानमन्त्री चुनाव गर्ने कुरो गरिरहेका छन् अनि त्यो चाहिँ संविधान सम्मत छैन संविधान निचेर गरिएका नियुक्तिबाट गरिएका सदस्यीय आयुक्तहरूले कसरी भोलि निष्पक्ष निर्वाचन हुन्छ लोकतन्त्रको अभिभावकत्व गर्ने निकाय भनेको निर्वाचन आयोग हो निर्वाचन आयोगले सबै दलहरूलाई बराबरीको ग्राउन्डमा राखेर प्रतिस्पर्धा गराउने एउटा चाहिँ अम्पायरको भूमिका खेल्ने निकाय लोकसेवा के अरे निर्वाचन आयोगको त्यसका सदस्यहरू संविधान निचेर गरिएपछि कसरी त्यो चाहिँ निष्पक्ष निर्वाचनको कल्पना हामी गर्न सक्छौँ त्यसै लोकसेवा आयोग लगायतका अरू निकायहरू जो पारदर्शी स्वस्थ त्यसै गरी एउटा व्यवसायिक रूपले संवैधानिक दायरामा बसेर मर्यादित काम गर्ने निकायहरू छन् त्यो संवैधानिक निकायका प्रमुख र सदस्यहरू गैर संवैधानिक रूपले नियुक्त भएपछि कसरी काम हुन सक्छ यो हाम्रो प्रश्न हो एकातिर अर्कोतिर प्रधानमन्त्रीले गरेको यो एकपछि अर्को संविधान उल्लङ्घन प्रतिनिधि सभा विघटन एउटा उल्लङ्घन थियो अर्को थप अर्को संविधानको उल्लङ्घन भएको छ भन्न हामी देश केले चल्ने संविधानले यो लोकतन्त्र हो लोकतन्त्रमा जनताले शासन गर्ने हो जनताले 5 वर्षको लागि शासन गर्नको लागि आफूले आफ्ना प्रतिनिधिहरू चयन गर्ने हो देश मार्फत शासन गर्ने हो गैर निर्वाचित सरकारले शासन गर्न पाउँदैन यो लोकतान्त्रिक सिद्धान्त हो त्यसै गरी संसद नभएको बेला निर्वाचित संस्था नभएको बेला सरकारले ट्याक्स पनि उठाउनु पर्दैन नो इलेक्सन अथवा नो रिप्रेजेन्टेसन नो ट्याक्सेसन भन्ने चाहिँ एउटा लोकतन्त्रको सिद्धान्त हो अनि यो सरकारले अलोकतान्त्रिक ढङ्गले निर्वाचन बिना कर उठाएको छ महँगी वृद्धि छ अनि सरकार अझ संविधान मृत्युमा लागेको छ प्रधानमन्त्री संविधान मृत्युमा लागेका छन् अनि यो लोकतन्त्र जनताले 70 वर्ष लडेर ल्याएको लोकतन्त्र यसलाई बचाउने परे यो बचाउने युवाहरूले हो यो बचाउने जनताहरूले हो यो लोकतन्त्र बच्यो भने युवाहरूको भविष्य छ यो लोकतन्त्र बच्यो भने मजदुरको किसानको महिलाको भविष्य छ किनभने बोल्न पाएको छ लेख्न पाएको छ संगठित हुन पाएको छ साथै आफूले चाहेको उद्यम गर्न व्यवसाय गर्न पाएको छ र आफूले चाहिँ आफ्ना प्रतिनिधिहरू 5-5 वर्षमा छनौट गर्ने गलत प्रतिनिधिहरू पीडित प्रतिनिधिहरू अयोग्य प्रतिनिधिहरूलाई रिजेक्ट गर्ने चाहिँ अधिकार पाएको छ तर अब प्रधानमन्त्रीको असंवैधानिक पदमपछि निर्वाचन पनि चाहिएन कानुन पनि चाहिएन संविधान चाहिएन भन्दा देश कता जाँदैछ भने निरङ्कुशतातिर जाँदैछ त्यसैले यो निरङ्कुशता रोक्नको लागि यो चाहिँ स्वेच्छाचारिता रोक्नको लागि यो आम हडताल हो म सबैलाई यो अनुरोध गर्न चाहन्छु उपस्थित मित्रहरू आज चाहिँ हामीले आज हामीले 2 पटक संविधान उल्लङ्घन भएको छ असंवैधानिक कदम चालिएको छ कति साथीहरूलाई लाग्न सक्ला प्रधानमन्त्री त अस्ति नेकपाकै हुनुहुन्थ्यो हाम्रै अध्यक्ष हुनुहुन्थ्यो खासै अर्को मान्छे जस्तो नलाग्न सक्ला तर लोकतन्त्रमाथिको यो प्रहार संविधानमाथिको यो प्रहार जनताको जनमतमाथिको यो प्रहारले अन्तत आज भोलि पर्सि हुँदाहुँदै यो उपलब्धिहरू गुम्दैछन् जसले संविधान च्यात्दै गएको अवस्था छ लोकतन्त्र गुम्दै गएको अवस्था छ यसले जनताको भविष्य अन्धकार हुँदै हुँदै गएर अन्तत निरङ्कुशतातिर गइरहेको छ यो हाम्रो खबरदारी हो यो लोकतान्त्रिक शासन हो कानुन अनुसार सरकार चल्नुपर्छ कोही पनि व्यक्ति चल्नुपर्छ यो राजतन्त्र होइन यो सामन्तवाद होइन खबरदार यो सैन्य शासन पनि होइन आज बुधवारमा चाहिँ
जनताले विरोध गर्छ पार्टीहरू सत्तामा नआउँदा पार्टीहरूले आफ्नो कुरा भन्नलाई सडक प्रयोग गर्छ या मिडिया प्रयोग गर्छ या सभाहरू गर्छ या प्रदर्शन गर्छ तर यहाँ त पञ्चगाडी मसैलीमा सरकारले प्रदर्शन गर्ने प्रतिवाद गर्ने यो त गजबको चाहिँ व्यवस्था आएको छ कस्तो लोकतन्त्र हो सरकार त खुरुखुरु काम गर्दो यो कोरोना नियन्त्रणको लागि खुरुखुरु खोप ल्याएर सबैलाई निशुल्क खोप दिनु हामी स्वागत गर्छौ हामी धन्यवाद दिन्छौ डाक्टर खटाउनु हामी स्वागत गर्छौ अस्पताल बनाउनु बेडहरू अपग्रेड गर्नु हामी स्वागत गर्छौ यो भ्रष्टाचार छ नियन्त्रण गर्नु भ्रष्टाचारले पोखरी उठाउनु हामी स्वागत गर्छौ सरकार त काम गर्ने देखाउने काम गरे भने त फुटुस जरुरी छैन लाखौं लाख जनताले समर्थन गर्छ तर केही मान्छेलाई पैसा दिएर यहाँ मिडियामा आएको छ पाँच जनालाई 5,000 यहाँ चाहिँ विभिन्न मिडियामा आएको छ हिजोको मोटरसाइकल र्यालीमा एकजनालाई 1,000 हिसाबमा दिएर 5,000 मात्रै पाए पुगेन भन्दा त्यस्ता संवाद मिडियाका आएका छन् भन्दा एकजनालाई 1,000 एक घन्टा मोटरसाइकल कति दिन चल्छ यो सरकारले कति यस्तो दुरुपयोग गरेर आफ्नो पक्षमा जनमत बनाउन कति सक्छ राम्रो काम गरेर देखाउनु जनता जुलुस लिएर सडकमा चाहिँ सरकारलाई स्वागत गर्नु प्रधानमन्त्रीलाई अभिनन्दन गर्नु बलात्कारीहरूलाई कारवाही गर्नु रामबहादुर थापालाई महिला जति उठेर हामी अभिभावक जति उठेर हामी अभिनन्दन गर्छौँ रथ यात्रा गर्छौँ हामी उपस्थित मित्रहरू रामबहादुर थापालाई पनि थाहा छ मेरो पनि छोरी छ छोरीहरूको अस्मिता आमाहरूको दिदी बहिनीहरूको अस्मिता कति संवेदनशील छ हामी कति संवेदनशील छौँ भन्ने कुरा म चाहिँ बताउन चाहन्छु कि बलात्कारीहरूलाई कारवाही गर्नु महिलाहरू छोरीहरूको सुरक्षा ग्यारेन्टी गर्नु राम्रो काम गर्दा हामी जुलुस लिएर त्यही चाहिँ निवासमै हामी अभिनन्दन गर्न आउँछौँ अनि प्रतिवाद गर्नु त्यो सडकमा ओर्लेका जतिलाई लाठा लगाउनु आवश्यक प्रचण्डलाई पनि माधव नेपाललाई पनि पक्रनु भनेर त्यस्ता निरङ्कुशताले कोही जनमत बन्दैन जनता शिक्षित छ जनता प्रशिक्षित छ जनताले पुरेको छ यस्ता धेरै थाले शासकहरू जनताले बेहोरेको छ ठुला ठुला तानासादेखि ठुल्ठुला दमनकारी शासकहरू जनताले भोगेको छ जनता दमनले शक्ति प्रयोगले शक्तिको भाषाले जनता डराउँदैन जनताको मन भित्याउने काम गर्ने उपस्थित मित्रहरू त्यसैले यहाँ म के बताउन चाहन्छु भने जसरी प्रतिनिधि सभा असंवैधानिकसँगले विघटन गरियो त्यो पुनस्थापना नहुनेसम्म जनताले सडकबाट खबरदारी गर्नेछ प्रतिवाद गर्नेछ संसद पुनस्थापना हुनेछ त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले हामीले नेतृत्व गरेर 5 वर्षको लागि जे प्रतिबद्धता गरेका छौँ हामीले सडक निर्माण गर्ने प्रतिबद्धता गरेका छौँ रेल मार्गको प्रतिबद्धता गरेका छौँ आम विद्युतीकरण देश उज्यालो बनाउने नेपाल उज्यालो बनाउने प्रतिबद्धता गरेका छौँ त्यसै गरी रोजगारी सिर्जना गर्ने प्रतिबद्धता गरेका छौँ देशमै उद्योग व्यवसाय सिर्जना गरेर राष्ट्रिय पुँजी निर्माण गर्ने प्रतिबद्धता गरेका छौँ 10,00,000 युवाहरूलाई देशभित्रै रोजगारी दिने प्रतिबद्धता देशमा गरेका छौँ र बाँकी समय हामीले त्यही प्रतिबद्धताहरू पुरा गर्छौँ हामी केपी ओली र रामबहादुर जस्तो जनतालाई काम नपाएर सडकमा हिँडेका घुसा कुकुरलाई पनि ढुङ्गा हानेको छ पटुवालाई पनि ढुङ्गा हानेको छ त्यसो गर्दैनौँ हामी जनताको सेवा गरेर जनताको मन जित्नेछौँ र अर्को निर्वाचनमा फेरि अझ थप जनमत लिएर जनताको सेवा गर्दै अगाडि जाने र लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्नेछौँ यो हाम्रो प्रतिबद्धता हो यहाँहरूसँग आम जनतासँग हामी पनि लज्जित पनि छौँ आत्मलज्जित पनि छौँ 3 वर्ष केपी ओलीलाई प्रधानमन्त्री रूपमा बोकेर हिँड्यौँ 3 वर्ष प्रधान अध्यक्षको रूपमा बोकेर हिँड्यौँ धेरै साथीहरू भन्नुहुन्छ तिमीहरू पनि त केपी ओलीकै कार्यकर्ता भएर हिँडेका हौ भनेर हो हामीले विश्वास गरौँ केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा अध्यक्ष रूपमा विश्वास गरौँ तर आज तानाशाही कदम प्रतिगामी कदम असंवैधानिक कदम चालेपछि हामीले विरोध गर्यौँ हामीले मानेनौँ म आफै क्याबिनेटमा भएको मान्छे म त्यो एउटा कुर्सीको लागि मन्त्रीको लागि बसेन लोकतन्त्रको लागि संविधान बचाउनलाई त्यहाँ आउँदा राजीनामा दिएर निस्के यो हो त्यसैले एक थरी मान्छे कुर्सीको लोकको परिवर्तन होइन केही मान्छेहरू आफैले बैशाखमा चुनाव घोषणा गरेका छन् 90 दिन पनि छैन तर 90 दिनको मन्त्री हुन पनि हिँडेका छन् यस्ता मान्छे लोभीहरू पनि छन् पापीहरू पनि छन् त्यस्ता मान्छे छन् तर हामी लोभी पापी हुन चाहेनौँ जुन दिन केपी ओलीले संवैधानिक कदम चाले यति काम गरे हामी
त्यसैले म बिदा हुन चाहन्छु धन्यवाद।